しばおーんなましばアリアリマンディラデブハタイマナマシバオムスバタイマシバジコダマラサンガマティライチャブラハンサハイナマノスピラバンバンバンサンカラボレバンバンバンダサナガラナパスパティジャンカリガンナティレイマシブルコダマパスパティナタパイキャラムルナマシバジコダマラサンガマティライチャプラハンサハイナマンノスピラバンバンバンサンカラボレバンバンバンダサナガラナパスパティジャン ハリオンナマスシバハラハラマハデー ナマステ サンプルナデス・ピデスマランウヘカ ブワアマ・ダジュヘディディヴェニハルマ 2076 サルゴ ビジェ・ダサミ・タタスバ・ディヴァディコ ハルディック・マングルマイ・スバガナ ベッタガルダチョン ハミ・エティベラ トゥプルカシヴァコバクタ、パネラジョスライチンニンジャ、ワーコナム、ジェイサンボ、ジョシヴァコバクタムンジャ、ワーコ、コティマ、アイカチョン、アイレワーライチョテルダワチェイ、シヴァコディアンマ、ベスタムンジャ、ケイサマイパチワチェイ、シヴァコディアンバタ、ジョババイラウンサー、アニアミチェイ、ワサンケ、パラコサイガレチョン、サンプルナ、ソラダビン、エティヴァラタペル、ヨーカリクロン、ジェイサンボウト、チャンネルマンタ。ヘディオンジャー、テセリ、タパイレ、ヨカリクラムライ、ヘレラ、ヨーユーチューブチャンネルライ、ライ、コメン、シェア、アニ、サブスクライブ、ガーナ、ノブノワラ。オーム、ナマシワイ。アハマハデデバディマ、ナマシワンズバディマ、シワジゴ、ダマラ、サンガンティロ、サブラウンザ、ナマノスピラ、ジェイ、サンボー。ओम नमः शिवाय हाँ बाबा ध्यान बाटा बाहर आए सकनु बा आ बाबा नमस्ते प्रणाम बाबा आराम ही होनुंचा आराम ही आजा बाबा जी अयले जाइ तबे हमें ले ध्यान में बसे को देखो आ विशेष यो ध्यान ऐति बेला तबे शिवाय जी को भक्ता वनेर चिनुन चिनी नुंचा आ भाने सी यो समय आजुर को संधे ध्यान में बसने समय हो मेरो आज़र ध्यान में बसते रहे मैं देश में दुर्घटना रहा अनेक किस्म का पाप और भविष्य को बने अनेक किस्म का निरोध हरी मैं तपस्या बनने बस हम बाबा जा अहिले जाइए अब नेपाल में जिन घटना घटे पुनी अहिले इतिहास का समय नेपाली और को विजय दशमी चली रहा था तबे अहिले जाइए तबे का भक्त और ले यो विजय दशमी को किस सुबह कामना दिन चांद हो जाए सभी जाने को जय होस, सभी जाने खुशी रहने वाला, रो सभी जाने ले मेरो आशीर्वाद सा, रो सभी जाने को जय जयकार होस, देश में शांति होस, मां शांति जानजु देश में, जय संभव। बाबा जी, हाजुर, अयली देश में तपाईले धाबागे कुरा हो, तपाईले यहाँ कसरी लिनु भएको छ, जो कोही राम्रो काम गरेर भाइरल बनेका छन् कोई नॉनअम्बर काम कर रहा बायरल बनेगा चं, कोई हत्या कर रहा बायरल बनेगा चं, इसलाय तबेले कस्तो तरीका ले लिनु भएको छ, कसरी हेर्नु हुन्छ यो? मेरो धर्मले हट्या हिंसा काटमा के चल्दैन, यस्ता अपराधीहरुको पनि एक दिन मृत्यु अवश्य हुनेछ, र यस्ता पाप गर्ने मान्छेको त्यसले माथि गएर कोही ठाउँ पाउँदैन, सत्य कुरा बोल्ने ज्ञानेन्द्र शैलले कुटपिट गरियो नि तपाईले यो विषयमा के भन्न चाहनुहुन्छ यो विषयमा मान्छेले नदेखे पनि माथिबाट महादेवको त्रिनेत्र खुलिरहेछ ज जसले पाप गरेको छ ज जसले सत्य काम गर्नेलाई हात लगाएको छ त्यसको आत्मा कहिले पनि त्यसले ठाउँ पाउँदैन त्यसको आत्मा शान्ति पनि हुँदैन र त्यस्ता अपराधीहरुको माथिबाट ठाउँ पनि पाउँदैन
त्यस्ता पापी र राक्षसहरूका नर्कमा बास हुन्छ कि बाबाजी यो कुरा सत्य होला त यो सत्य हो यो सत्य हुन थिएन भने संसार देख्नु भएको छ तपाईँहरूले एक अर्कालाई जीव जन्तु देख्नु भएको छ नि जस्तै बाघले कुकुरले आक्रमण गर्छ एक अर्काको अनेक किसिमको घटना देख्नु भएको छ नि जस्तो जस्तो कर्म गर्ने हो त्यसको फल त्यसको सजा मान्छेले पाउँछ पाउँछ मान्छेले जस्तो कर्म गर्ने त्यसको फल अवश्य पाउँछ र यो जस्तै एउटा संसारमा एउटा मिडिया जस्तै छ नि माथि माथि त्रिनेत्र छ मान्छेले जुन जुन काम गर्छ एउटा मेमोरी बनेछ जस्तो काम गर्ने त्यसको सजा चाहिँ मान्छेले भन्नै परेछ तर दुनियाँ जतिले पाप गरेछ नि मान्छे माने दुनियाँ हटिया अनेक किसिमको काम गरिरहेका छन् यस्ता जुन जुनले गरेका छन् यस्ता मान्छे जुन गर्छन् यिनीहरू मान्छेले एक दिन मर्नै पर्छ र माथि ठाउँ पनि पाउँदैनन् अनि हामीले यो भन्छ अनि बाबाजी हजुर देशको सभामुख जस्तो व्यक्ति कृष्णबहादुर महाराजीलाई जुन बलात्कार केस बलात्कार गरिएको भन्ने आरोप लगाइएको छ तपाईँ यो विषयमा तपाईँलाई कस्तो लाग्छ अब यस विषयमा नभएको कुरा त पक्कै कसैले पनि गरेन भनौँ या सत्य असत्य भन्ने कुराहरू तर वास्तवमा जति आए पनि देशमा राम्रो सोच्ने मान्छे कोही पनि आएन जो राम्रा मान्छे छन् तिनीहरूले कतिखेर जे पनि गर्न सक्ने ज्यानको सुरक्षित भएन एकदम गाह्रो भइराख्यो जहाँ जे पनि गर्न सके अनि बाबाजी तपाईँ त यसो एक्टिङ पनि गर्नुहुन्छ होला यो जुन तपाईँको यो ध्यानपछि मुक्त भएपछि फाल अघि पछिको समयमा हजुर म ध्यानपछि म नेपाली चलचित्रहरू पनि काम गर्छु यो गीत सङ्गीतमा हजुरको रुचि कतिको छ गीत सङ्गीत मैले सुन्ने गर्छु तर गाउनु चाहिँ आउँदैन मलाई गीत सङ्गीत चाहिँ सुन्ने गर्छु है मनपर्छ मलाई ए शिवको भक्त भए पनि जस सबै कुरा एकटा पला गीत सङ्गीत नै हजुरलाई मनपर्दो रहेछ होइन मनपर्छ अनि यो पछिल्लो समयमा अहिले चाहिँ एउटा अभूत कला लिएर जन्मिएकी दोहोरी बाल गायिका कमला घिमिरेको हजुरले गीत दोहोरी सुन्नु भएको छ त ए हो मैले इन्द्रियमणिमा सुनेको थिएँ हजुर अधिकै स्वर चाहिँ मिठो छ र चाहिँ अधिक खुसी लागेको छ मलाई पनि ए उहाँले जुन इन्द्रियमणिमा आदरणीय वरिष्ठ लोकदोहोरी गायक राजु परियारसँग गाएको जुन दोहोरी छ तपाईँलाई जुन अभूत कला दिएकी कमला घिमिरेले गाएको तपाईँलाई ती शब्द र उहाँको भविष्य कस्तो लाग्छ कस्तो होला जस्तो लाग्छ तपाईँलाई मैले उसको विषयमा चाहिँ त्यो नानीको विषयमा उनको यति राम्रो स्वर कला भएको 11 वर्षको बालिकामा त्यति स्वर हुने भनेको बहुत ठुलो कुरो हाम्रो राष्ट्रिय कलाकारहरूसँग प्रतिस्पर्धा गर्नु भनेको पनि अधिक ठुलो कुरो हो र जीवनमा चाहिँ उनको धेरै राम्रो प्रगति र धेरै अगाडि बढ्ने छन् उहाँको धेरै राम्रो छ भविष्य बाबाजीलाई त्यसो भए चाहिँ बाल गायिका स्वर्गीय धनी दमदार अब्दुत कला भएकी हामी प्यारी सानी बहिनी कमला घिमिरेको भविष्य उज्जवल नै देख्नुहुन्छ है त एकदम भनेपछि हजुरले गीत सङ्गीतलाई नि रुचाउनु हुँदो रहेछ र आफै एउटा कलाकार जस कलाकार साथसाथै शिवाजीको एकदम भक्त अनि यसबाहेक हजुरलाई अन्य कुन कुन विधाहरू चाहिँ मनपर्छ मलाई तपाईँको विशेष ध्यान मेरो लास्ट सोमबार हुन्छ है बाबाजी हजुर भनेपछि हजुरलाई गीत सङ्गीत र अभूत कलाकार किशोर कि धनी बाल गायिका कमला घिमिरेलाई पनि सम्मान गर्नुहुँदो रहेछ र उहाँको भविष्य नै राम्रो भन्नुभयो अनि यसबाहेक बाबाजी हजुरलाई हामीले जुन यो अहिले तपस्यामा बसिरहनु भएको छ कुन कुन अवस्थामा कस्तो कस्तो अवस्थामा तपाईँ यो रूप धारण गर्नुहुन्छ जब देशमा पाप अन्य भेदभाव अनेक किसिमका काम हुन्छ त्यति बेला म महात्मा देशको शान्तिको लागि देशको शान्ति चाहन्छु म र देशमा अनेक किसिमका पापहरू हुन्छ नि अनेक किसिमका दुर्घटनाहरू अन्त काठमा अनेक किसिमका काम हुन्छ तब म तपस्या गर्ने गर्छु बस्छु जति जसले राम्रा काम र सत्य काम गरे छन् तिनीहरूको रक्षाको लागि म तपस्या भइहाल्छु देशको स्थिति तपाईँलाई अहिले कस्तो लाग्छ त देशको स्थिति एकदम गम्भीर छ कसैको दिमागमा आएन कि देश राम्रो बनाऊ भनेर जसले देश राम्रो बनाउन खोज्छन् तिनले पनि सजिलो गरी गर्न दिँदैनन्
है संसार के हुन् मान्छेले सकभर आफ्नो बाँचौँ अकालीन बचाउँ सत्य काम गरेर गर्नुपर्छ यस्तो अनेक किसिम काम गरेर हाम्रो एउटा शान्ति देश शान्त वातावरणमा अनेक किसिमका पाप भइरहेको छ यस्तो मलाई अलिकति मन पर्दैन अब हाम्रो देशमा सबै नेताहरू नै त्यस्तै हुन्थ्यो मैले दुर्घटना न्युज अनेक किसिमका हेर्दाखेरि यस्तै लाग्छ मलाई देशमा सुख शान्ति म एउटा महातपस्या शिवको भक्त हुनका कारणले यो भन्दैछु कि मान्छेले कसैले कतिले काम गर्दैन सरकारबाट पनि सुरक्षित होइन असुरक्षित भइसके जनताहरू असम्म छ यो देश मुख्य चाहिँ कुन कुन बार अथवा महिनामा कतिपटक तपाईँ तपस्या बस्नुहुन्छ महिनाको लास्ट सोमबार मेरो ठुलो महातपस्या हुन्छ ए भनेपछि हामी चाहिँ महिनाको लास्ट सोमबार चाहिँ हामी यसरी तपाईँको यो कुटीमा आउँदा तपाईँले तपस्याको रूपमा देख्न सकिन्छ नि त हजुर एकदम दर्शकबिन हामी चाहिँ जो शिवको भक्त भनेर चिनिने जय शम्भु शिवको भक्त हुनुहुन्छ उहाँसँग केही कुराकानी भयो तपाईँहरूलाई कस्तो लाग्छ यो कुराकानी एकपटक यो कुराकानीलाई हेरेर लाइक कमेन्ट सेयर अनि जय शम्भु युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ र जाँदा जाँदा दर्शक प्रेम हामी अहिलेको यो बाबाजीको कुराकानी यही अन्तिम गर्न गइरहेको छौँ किनकि बाबाजीको पुनः ध्यानमा जाने समय भइसकेको रहेछ अन्त्यमा जाँदा जाँदा पुनः एकपटक देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई 2076 सालको विजय दशमी तथा शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ र आजको यस बाबासँग भएको कुराकानीलाई एकपटक सबैले हेरेर सुनेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ तपाईँको दिन शुभ रहोस् सधैँ खुसी सधैँ सुखी सधैँ स्वस्थ रहनुहोला व्यस्त रहनुहोला जय शम्भु जय भोले बाबा शिवजीको धाम र सङ्गमतिर इच्छा पुरा हुन्छ नमान्नुहोस् पिर जय शम्भु ॐ नमः शिवाय जय शम्भो हर हर महादेव ॐ नमः प्रभुं प्रणाम प्रणाम सदा सदा जय सदा सदा हरे हरे ॐ नमः शैतन नमः ॐ नमः शिवाय जय प्रकार कपालि ॐ जय शम्भो हर हर महादेव हरि हरि मन्दिर देवघाटैमा नमः शिवाय आउनुस बाटैमा शिवजीको धाम र संगमतिर इच्छा पुरा हुन्छ है नमान्नुस पिर बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाउँ दर्शन गर्न पशुपति जाउँ कालीगङ्गा तिरै मासे बुलको धाम पशुपतिनाथ आफै क्या राम्रो नाम
शिवजी को धाम र संगम तीर इच्छा पूरा हुन्छ है नमान्नुस पीर बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ। हरिओम नमः शिवाय हर हर महादेव। सबैजनाको जय होस्। विजय दशमीको हार्दिक शुभकामना शुभकामना छ। Bye.